आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा नमस्कार, ओमादि। म राजु अधिकारी। आज पनि हामी परमपूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका विभिन्न अमृतमय ज्ञान रसहरू बाँड्न आइपुगेका छौँ। हामी यो विशेष तिहारको समयमा छौँ। तिहार लक्ष्मी पूजा, भाइटिका, गोवर्धन पूजा, काग पूजा लगायत हामी कुकुर पूजा यी विभिन्न प्रकृतिका अङ्गहरूलाई पूजा गर्छौँ र भगवानको पनि आह्वान पूजा गर्छौँ र परिवारमा हामी दिदीबहिनी दाजुभाइको बीचमा आत्मीयता साट्नलाई पूजा गर्छौँ। परमपूज्य बालयोगी गुरुदेवले साधन र साधनाका विषयमा व्यापक मात्रामा कलम चलाउनु भएको छ। साधना त बारम्बार उहाँ भनि नै रहनुहुन्छ, निर्देश दिइ नै रहनुहुन्छ। यदाकदा साधनको बारेमा पनि हामीलाई मार्गदर्शन दिनुहुन्छ। आदरणीय दर्शकवृन्द, साधन भनेको भौतिक सुख सुविधा, विभिन्न वस्तु सामग्री, धन सम्पत्ति हो र साधना भनेको जीवनको अनुशासन हो, नियम हो, मर्यादा हो। हामीले भर्खरै दसैँ मनायौँ। बडा दसैँ साधनाको पर्व हो भने यो तिहार अर्थात् दीपावली साधनको पर्व हो, साधनलाई पुज्ने पर्व हो। यतिखेर हामी साधनाबाट अब साधनको पूजनमा आइपुगेका छौँ। दसैँमा हामीले नवदुर्गाको पूजा उपासना साधना गऱ्यौँ र 9वटा द्वारबाट शरीरभित्र प्रवेश गरेका र चित्तका विभिन्न कुनाहरूमा गएर लुकेर बसेका कुसंस्कारहरूलाई निकाल्ने साधना दसैँ मनायौँ। अब हामी तिहारको पूर्व सन्ध्यामा छौँ। हामी तिहार मनाउँदैछौँ। त तिहार मनाउँदा हामी बाहिरी बत्ती बाल्छौँ, भित्रको बत्ती पनि बल्न आवश्यक छ। बाहिरी बत्ती त बालेपछि बल्छ र बिजुलीहरू बाल्दाखेरि यदि पावर हाउससँग लाइन जोडिरह्यो भने बलिरहन्छ, नभए बत्ती जान्छ। तर भित्रको बत्ती कहिल्यै निप्दैन। त हामी यो पर्वोत्सवमा, यो दीपोत्सवमा भित्रको बत्ती सधैँ बालिरहने सङ्कल्प लिन सक्नुपर्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका केही जीवन साधनाका महत्त्वपूर्ण र कठिनतम सूत्रहरूको चर्चा गर्छौँ। आउनुहोस् सुरु गरौँ पहिलो गुरुवाणीबाट। दिव्यत्वभित्र देवत्व र देवत्वभित्र आत्मा विराजमान हुन्छ, तसर्थ सदैव दिव्य आवरणमा मात्र देवत्वलाई अनावरण गर्दै जीवनलाई मोक्ष मार्गमा डोर्याऊ। तपाईँ हामी यो तिहारको मौसममा बत्ती धेरै बाल्छौँ र यो हाम्रो पर्व नै, तिहारको दीपावलीको पर्व नै दिव्यत्व पर्वको अर्थात् दीपको पर्व हो। दीपक, दियो, बत्ती। कसैले दीपावली, कसैले बल्वावली भन्छौँ, किनभने बल्बहरू हामी धेरै बालिरहेका हुन्छौँ, दीपहरू कम हुन थाले। भर्खरै हामीले वाचन गरिएको महावाणीले के भन्छ भने वास्तविक दीपक त भित्र हुन्छ, जसलाई दिव्यत्व भनिन्छ। जसरी तपाईँ हामी घरमा बिजुली बाल्छौँ, त्यो पानीबाट निस्किएको पनि हुनसक्छ, हावाबाट निस्किएको पनि हुनसक्छ। सिधै पानीलाई ल्याएर बाल्यो भने बल्दैन, तर विशेष प्रक्रियाद्वारा त्यही जल या पानीबाट निकालेको बिजुली बल्दछ। त्यसै गरी तपाईँ हाम्रो यो अस्तित्वभित्र दिव्यत्व छ र दिव्यत्वभित्र देवत्व छ, अर्थात् आत्मा छ। हो, यो आत्माको शक्तिलाई उजागर गर्नु नै वास्तविक पर्वोत्सव, दीपोत्सव हो, अर्थात् वास्तविक दीपावली हो। त परमपूज्य गुरुदेवले भन्नुभएको छ, हाम्रो बाहिरी दीपावलीले तिहार मनाए जस्तै भित्री दीपावलीले मोक्ष मार्गमा आफूलाई डोर्याउनु पर्छ। भित्रको दीपक, भित्रको दियोले तपाईँ हामीलाई मोक्ष मार्गमा हिँडाउनु पर्छ। त्यो प्रेरणा हामीले लिनुपर्छ। अत्यन्तै रहस्य, अत्यन्तै गरिमाले भरिएको प्रस्तुत गुरुवाणी हामी बारम्बार मनन गरौँ, अनि मात्रै यसको विशेष अर्थ हामी बुझ्न सक्छौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गरौँ। जीवनको अमृत रस यदि पिउनु छ भने साधना ध्यानद्वारा आफ्नो प्राणलाई जीवित राखी समाधिमय चिताको स्वाद चाखिहाल। तपाईँ हामी अमृत शब्द भन्ने बित्तिकै लोभिन्छौँ। हो, अमृत शब्दले हाम्रो मन मस्तिष्क, हाम्रो अन्तःकरण, प्राण सबैलाई झङ्कृत गर्छ। अमृत भनेको सञ्जीवनी, अमृत भनेको मृत्युलाई रोकेर जीवनतिर फर्काउने शक्ति। तसर्थ तपाईँ हामी यदि जीवनभित्रको अमृत रसलाई पिउन चाहन्छौँ भने बाहिरी सुख सुविधा, साधन, अवसरहरूले, भौतिक उपलब्धिले मात्रै पिउन सकिँदैन। ध्यान र साधनामा हामी जानै पर्ने हुन्छ। साधना र ध्यान बिना हामी भित्रको अमृत तत्त्वको मन्थन हुँदैन। जसरी
दुधमा भएको घिउ निकाल्नलाई विशेष प्रक्रिया दही बनाउनु पर्छ, त्यस पछाडि त्यसलाई विधिपूर्वक मथेपछि मात्रै नौनी र घिउ निस्किन्छ। अनि केही दिनमा फाट्ने, केही समयमा फाट्ने र बिग्रिने दुधभित्रको जुन घिउ हुन्छ त्यो चाहिँ सदियौँसम्म, युगौँ युगसम्म नबिग्रिकन रहन सक्छ। हो, अमृत रस भनेको यही हो। हामी भित्रै छ, हामी भित्रै संव्याप्त छ, हामीले थाहा पाइरहेका हुँदैनौँ। बालयोगीले हामीलाई सम्झाउनु भएको छ कि आफ्नो प्राणलाई जीवित त्यही अमृत तत्त्व पिएर राख्नुपर्छ जुन ध्यान साधनाद्वारा मात्रै सम्भव छ। र अन्ततोगत्वा हामीले समाधिमय चिता अर्थात् जीवित रहँदै चितामा चढेको अनुभूति गर्नुपर्छ। मृत्युपछिको चिता त त्यो एक निर्जीव शरीर, मुडो जस्तो शरीर, कुनै काठ जस्तो शरीरलाई खासै बोध हुँदैन। जीवित रहँदै जीवनको पनि अमृत रस र मृत्युमय चितामा चढेको समाधिको रस पनि हामीले पिउन जान्नुपर्छ। यो अध्यात्म ध्यान साधनाद्वारा मात्रै सम्भव छ भनेर हामीलाई बालयोगीज्यूले परम पूज्य गुरुदेवले सम्झाउनु भएको छ। आज हामी परम पूज्य गुरुदेवले प्रदान गर्नुभएका केही साधना र साधनसँग सम्बन्धित गुरुबाणीहरूलाई लिँदैछौँ। आउनुहोस् दर्शकवृन्द, अर्को एउटा गुरुबाणी मनन गरौँ। आफूलाई अहङ्कार म भन्ने प्रकृतिलाई छोडी केवल एक आत्मस्वरूपमा मात्र उपस्थित हुँदा उत्सव स्वतः आत्माले मनाउँछ। दर्शकवृन्द, हामी पर्वोत्सव र दीपोत्सवको कुरा गर्दैछौँ र भर्खरै वाचन गरिएको गुरुबाणीमा पनि उत्सव शब्द आएको छ। हो, हामीले उत्सव मनाउनुको अर्थ आन्तरिक र बाह्य प्रसन्नता, खुसी र आनन्दका लागि हो। दियो बालेर हाम्रा आँखाहरू प्रसन्न हुन्छन्, तर हृदय, अन्तःकरण, आत्मा प्रसन्न हुन्छ कि हुँदैन? आत्मस्वरूपको दियो बाल्न सक्नुपर्छ। यदि आत्मज्योति बल्यो भने, आत्मभित्र अवस्थित दियो दीपक जुन शाश्वत हुन्छ, शाश्वत दियो बल्यो भने अनि स्वतः आत्माले उत्सव मनाउँछ। बाहिर जेसुकै अवस्था होस्, दिन होस्, रात होस्, आरोह होस्, अवरोह होस्, दुःख होस्, सुख होस्, सफलता होस्, विफलता होस्, या सम्मान होस्, अपमान होस्, जस्तो सुकै परिस्थितिमा पनि हामी स्थिति प्रज्ञ अर्थात् अविचलित रहन्छौँ, समता अवस्थामा रहन्छौँ, अविचलनमा रहन्छौँ। अनि त्यो बेला हाम्रो आत्मा त्यसै प्रसन्न हुन्छ। हामी बाहिरी कुराहरूबाट प्रभावित हुँदैनौँ। भित्रको ज्योति बलिसकेपछि हाम्रो आत्माले निरन्तर उत्सव मनाउँछ। हो, वास्तविक दीपावली मनाउनुको अर्थ पनि बाहिरी दियोलाई आधार मानेर भित्री आत्माको दियो बाल्ने प्रयास हो। हामी कतै भित्रको आत्मामा बलेको दियो त बिर्सिरहेका छैनौँ भनेर बाहिरको बत्तीले त्यो अमावस्या औँसीको रातमा हामीलाई सम्झाएको मात्र हो। त आदरणीय दर्शकवृन्द, प्रस्तुत गुरुबाणी हामीले बारम्बार मनन गर्नै पर्ने हुन्छ, विशेष गरी यो दीपावली र दीपोत्सवको अवसरमा। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुबाणी श्रवण गरौँ। निरन्तर घुमिरहने चक्र जो स्थिर तर परिचालित छ, जसले जीवनलाई नै कुन मोडमा चलाउने सत्मार्ग वा अन्यमा भनी फैसला गराउँछ, त्यस्तो चक्र जसले मस्तिष्कका सूक्ष्म कणलाई एकीकृत बनाई शून्यतामा राख्दछ र सदाचार एवं ज्ञानले भरिपूर्ण र योग्य आत्मरूपी मानव निर्माण गर्ने चक्र नै ज्ञान चक्र हो। हाम्रो जीवन निरन्तर घुमिरहन्छ, जसरी हाम्रो विचार चक्र चलिरहन्छ। बिना विचार हामी एक क्षण बस्न सक्दैनौँ, बिना श्वास प्रश्वास हामी जीवित रहन सक्दैनौँ। त्यसै गरी यो प्रकृति, यो समय निरन्तर चलायमान छ र हरेक वर्षको चक्र घुमेर, जसरी अहिले दसैँ र तिहार आउँदैछ, जसरी विभिन्न उत्सवहरू आउँछन्, बर्खा हिउँद विभिन्न षड ऋतुहरू आउँछन्, हाम्रो जीवनमा पनि ज्ञानको चक्र त्यसरी नै चलिरहन्छ। वास्तवमा ज्ञानको चक्र चलिरहेपछि त्यो चलेको चक्रबाट ज्ञानको सारलाई लिन सक्नु नै साधना हो। जस्तो कि पानी बगिरहन्छ, त्यो पानीलाई रोकेर त्यो पानीले घट्टा चलाएपछि त्यसबाट बिजुली निस्किन्छ या चामल गहुँलाई पिस्ने काम गर्छ। त्यसै गरी ज्ञानको चक्रले हाम्रा कष्टहरूलाई, दुःखहरूलाई, जीवनका समस्याहरूलाई, कुसंस्कारहरूलाई पिसेर मेटाइदिन्छ, हटाइदिन्छ। त्यसैले भनिएको छ, नही ज्ञानेन सदृशम पवित्रमहि विद्यते, अर्थात् ज्ञानभन्दा शुद्ध वस्तु यो दुनियाँमा अर्को छैन। अर्थात् ज्ञानको चरणमा जानु बाहेक आफूलाई शुद्ध बनाउने अर्को उपाय छैन। र हाम्रो शरीरमा, हाम्रो यो कायामा ज्ञानको एउटा केन्द्र छ, जसलाई आज्ञा चक्र अर्थात् ज्ञान चक्र भनिन्छ।
प्रस्तुत गुरुवाणीमा परम पूज्य बालयोगी आदित्यज्यूले हो यही आज्ञा र ज्ञान चक्रको चर्चा गर्नुभएको छ। वास्तवमा निरन्तर घुमिरहने चक्र तर स्थिर छ। हो, जसरी घडी स्थिर छ तर समय घुमिरहन्छ, नदी स्थिर छ तर पानी बगिरहन्छ, प्रकृति स्थिर छ तर वायु चलिरहन्छ, त्यसै गरी तपाईँ हाम्रो जीवनमा चक्र स्थिर छ। चक्रमाथि चक्रको वरिपरि प्राण घुमिरहन्छ। हो, ज्ञान प्रदान प्राण घुम्ने जुन केन्द्रबिन्दु हो त्यो आज्ञा चक्र हो, जसलाई बालयोगीज्यूले ज्ञान चक्रको उपमा दिनुभएको छ, जसले जीवनलाई कुन मोडमा लाने, सत्मार्गमा हिँडाउने या अन्य निम्न मार्गमा, कुमार्गमा, अधोमार्गमा, कुसंस्कार मार्गमा, त्यो सबै व्यक्तिको ज्ञानले नै निर्धारित गर्छ। हाम्रा हात त हाम्रो ज्ञानको उपकरण मात्र हो। मस्तिष्कमा आउने ज्ञानले हाम्रो शरीरलाई जे आदेश दिन्छ हामीले त्यही गर्ने हो। वास्तवमा आँखा झिम्काइरहेका हुन्छौँ हामीलाई थाहा हुँदैन, तर हाम्रो ज्ञान प्रणालीले नै त्यो काम गराइरहेको हुन्छ। हामी खाना खान्छौँ, निदाइदिन्छौँ, बिर्सिदिन्छौँ, तर पच्ने काम भइरहेको हुन्छ, पाचन आफ्नो प्रणालीमा चलिरहेको हुन्छ। त्यो पनि शरीरको ज्ञान प्रणाली अर्थात् तन्त्रिका प्रणालीले गर्छ। हो, सम्पूर्ण ज्ञानहरूको सार केन्द्र अर्थात् ज्ञानहरू निर्माण हुने केन्द्र, परिचालन हुने केन्द्र, विस्तृत हुने, उन्नयन हुने केन्द्र र ज्ञानको आविष्कार हुने केन्द्र नै ज्ञान चक्र अर्थात् आज्ञा चक्र हो। बालयोगीज्यू भन्नुहुन्छ, परम पूज्य बालयोगी गुरुदेवले भन्नुभएको छ स्पष्टसँग, त्यस्तो चक्र जसले मस्तिष्कको केन्द्रमा रहेर मस्तिष्कभित्रका सानाभन्दा साना अति सूक्ष्म कणहरूलाई एकीकृत गर्दछ र त्यसलाई शून्यताको अनुभूति दिलाउँछ अनि त्यसबाट फेरि ज्ञानकै निर्माण हुन्छ, ज्ञानकै आविष्कार हुन्छ। तर दर्शकवृन्द, हामीले ध्यान राख्नुपर्ने हुन्छ, ज्ञान जोसँग पनि हुन्छ। भनिन्छ मस्तिष्क र यो शरीर भएपछि ज्ञान हुन्छ। तपाईँ हामीले जसलाई विकलाङ्ग, दिव्याङ्ग, अपाङ्ग भन्छौँ उसँग पनि ज्ञान हुन्छ। बोल्न नसक्ने एक मूक व्यक्तिसँग पनि ज्ञान हुन्छ। आँखा नदेख्ने एक दृष्टिहीनसँग पनि ज्ञान हुन्छ। ज्ञान सबैसँग हुन्छ। भनिन्छ जसले चोरी कर्म गर्छ उसँग पनि ज्ञान हुन्छ, अझ बढी ज्ञान हुन्छ। त्यही भएर उसले प्रहरी र अदालतबाट बचेर चोरी कर्म गर्छ। तर ज्ञान मात्र हुनु जीवनको पूर्णता होइन, ज्ञानलाई सदाचारले बाँध्नुपर्छ। यदि हाम्रो ज्ञान शुद्ध आचरणले, शुद्ध भावनाले बाँधिएन र उचित व्यवहारले बाँधिएन भने त्यो निरङ्कुश हुन्छ, त्यो अनियन्त्रित हुन्छ र त्यो खास गरी दादागिरी जस्तो हुन्छ। अर्थात् त्यसले अरूलाई दुःख पनि दिन सक्छ, गलत कर्म पनि गर्न सक्छ। तसर्थ हामीले स्पष्ट बुझ्नुपर्ने के हो भने हाम्रो ज्ञानको अङ्कुश भनेको हाम्रो आचरण हो। अर्थात् हामीले जानेको जुन तर्क, वितर्क, बोध, बुद्धि यो सबै ज्ञानका उपकरणहरू हुन्, ज्ञानका उपाङ्गहरू हुन्। यिनीहरूलाई अङ्कुश लगाउने भनेको सदाचार हो, आचरण हो। तसर्थ वास्तविक र यथार्थ ज्ञान त्यो हो जो आचरणमा उत्रिन्छ। ज्ञान चाहिँ छ, मिठो बोल्छौँ, तर्क पनि दिन्छौँ, बहस पैरवी गर्छौँ, अन्तर्वार्ता दिने गर्छौँ, तर आचरण शुद्ध छैन, खानपान शुद्ध छैन, भावना शुद्ध छैन, निर्णय शुद्ध छैन, लेनदेन ठिक छैन, व्यवहार ठिक छैन भने त्यो ज्ञानको अर्थ हुँदैन। हो, परम पूज्य बालयोगी आदित्यज्यूले भन्न खोज्नु भएको यही हो। हाम्रो ज्ञान चक्रको केन्द्र हाम्रो मस्तिष्कको मध्यमा छ, जसलाई आज्ञा चक्र, ज्ञान चक्र भनिन्छ। तर त्यसलाई अङ्कुश लगाउने हाम्रो आचरण हो, हाम्रो संस्कार हो, हामी भित्रको भावना नै हो। जब हामी सदाचारयुक्त ज्ञानले भरिन्छौँ तब हामी योग्य बन्दछौँ, आत्मवान बन्दछौँ, अध्यात्म प्रेरित बन्दछौँ अनि हामी अध्यात्मको बाटोमा हिँड्छौँ। यसरी निर्माण भएको व्यक्ति, ज्ञान सदाचारयुक्त अध्यात्मले भरिएको व्यक्ति अर्थात् आत्मप्रकाशले अभिप्रेरित व्यक्ति वास्तविक मानव हो। यसरी वास्तविक, यथार्थ, असली, सक्कली मानव बनाउने विज्ञान नै के हो? अध्यात्म विज्ञान हो। र अध्यात्म विज्ञानलाई अनुभूति गर्ने ज्ञान चक्र के हो? आज्ञा चक्र हो। त परम पूज्य बालयोगी आदित्यज्यूले अति नै सुन्दर तरिकाले आज्ञा चक्रको, ज्ञान चक्रको वर्णन गर्नुभएको छ। आज हामीले परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदत्त ज्ञान साधना र यसको अहिलेको जुन दीपक उत्सव अर्थात् दीपोत्सवसँगको सम्बन्ध र जीवनमा आचरण, सदाचार, ज्ञानसँगको सम्बन्धलाई लिएर चर्चा गर्यौँ। परम पूज्य बालयोगी आदित्यज्यूकै सदिक्षा अनुसार यस कार्यक्रममा हामी पूज्य गुरुदेवद्वारा प्रदान गरिएका साधनाहरूमा भाग लिइरहनुभएका शिष्य, भक्त, शुभचिन्तक
अनुयायीहरूको विचारलाई पनि अनुभवलाई पनि जोड्दै आएका छौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस् आज एकजना शिष्य भक्तको अनुभवलाई हामी श्रवण गरौँ। सम्पूर्णमा ओम आदि। मेरो नाम अनिल धरेल। म एउटा अध्यात्मको प्यासी। विभिन्न ठाउँमा अध्यात्मको खोजीमा हिँड्ने क्रममा सौभाग्यवश मेरो पनि यो जीवनकालमा बालज्ञानी गुरुदेव आदित्यज्यूसँग भेट हुन पुग्यो। यो करिब 5 वर्ष पहिला त्यो सौभाग्य मलाई जुर्न पुग्यो। त्यसपछि गुरुदेवको बारेमा मैले धेरै जानकारीहरू जुन पाएको थिएँ, किताबको बारेमा उहाँको सुनेको थिएँ। गुरुदेवले 4 वर्षकै उमेरमा यस्तो अद्भुत एउटा किताब लेख्नुभएको ज्ञान प्राप्त भएपछि जुन मैले थाहा पाएपछि किताब पढेँ। अनि उहाँले जुन विश्वमै एउटा अभूतपूर्व एउटा जुन त्रिगजुर शिवालय बनाउनु भएको जुन कुरा मैले थाहा पाएँ, त्यसपछि मलाई गुरुदेवपछि प्रति एउटा जिज्ञासा उत्पन्न भयो। गुरुदेव को हुनुहुन्छ? आखिर यसरी 4 वर्षको उमेरमा कसरी ज्ञान प्राप्त हुन्छ? उहाँ कुनै विद्यालय जानुभएको छैन, यो ज्ञान कसरी आयो? अब मैले त्यो किताब पढेर मात्रै त थाहा हुँदैन, तर गुरुदेवलाई मैले त्यो कसरी त्यो महसुस गर्न सक्छु, त्यो कसरी त्यो अनुभूत गर्न सक्छु भन्ने जिज्ञासा उत्पन्न भयो मलाई। अनि त्यसपछि गुरुदेवको मैले यही क्रममा उहाँको दर्शन पनि पाएँ आश्रममै। र गुरुदेवसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि मभित्र भएको जुन एउटा प्यास थियो, जुन त्यो हरेक प्रश्नहरू उत्पन्न भइरहने त्यो एउटा चाहिँ प्रक्रिया चलि नै रहन्थ्यो। तर गुरुदेवको सामुमा त्यो सबै कुराहरू बिस्तारै विलिन भएको मैले पाउन थालेँ। आफूभित्रै एउटा चाहिँ हरेक प्रश्नको उत्तर भेटिएको मैले महसुस गर्न थालेँ। यति हुँदाहुँदै मैले गुरुदेवलाई चाहिँ त्यो भावमा चाहिँ उहाँलाई याद गर्दाखेरि धेरै त्यसको चाहिँ जवाफहरू आउँथ्यो। मैले भावबाट त्यो नपाएको जवाफ सपनामा आउँथ्यो, कहिले कहिले चाहिँ बाहिर कुनै घटनाबाट चाहिँ त्यो बुझाउनुहुन्थ्यो गुरुदेवले। र जे पनि आफूमा सङ्कोच छ, केही आफ्नो काममा, कार्यालयमा, आफ्नो क्यारियरमा, आफ्नो दैनिक जीवनमा जेसुकै हामीसँग भएको क्वेसनहरूको त्यो अदृश्य रूपमा चाहिँ गुरुदेवबाट मलाई आन्सरहरू आउन थाल्यो। त्यो भित्र भावबाट चाहिँ त्यसको मैले उत्तरहरू पाउन थालेँ। त्यसपछि चाहिँ मलाई विश्वास भयो कि गुरुदेव साँच्चीकै एउटा फरक एउटा महामानव हुनुहुन्छ। उहाँ एउटा चाहिँ सामान्य व्यक्ति होइन। उहाँले चाहिँ यसरी सबै भावबाट हामीलाई चाहिँ गाइड गर्न सक्नुहुन्छ, हाम्रो आन्सरहरू दिन सक्नुहुन्छ भनेपछि गुरुदेवमा एउटा अदृश्य एउटा शक्ति छ, त्यो मैले महसुस गरेँ। त्यसपछि मलाई विश्वास भयो, अब गुरुदेवप्रति मलाई पुरै विश्वास भयो। र उहाँलाई मैले शरीरको रूपमा एक बालकको रूपमा मात्रै लिन छोडेँ। उहाँ एउटा चाहिँ एउटा गुरु सत्ता हुनुहुन्छ, एउटा गुरु एनर्जी हुनुहुन्छ भनेर मलाई त्यसरी भित्रबाट गाइडेड भएँ म। र त्यसपछि चाहिँ मैले बाहिर जति पनि मैले भेटेका गुरुदेवहरूप्रति पनि मलाई धन्यवाद भाव पैदा भयो। र एउटै त्यो ऊर्जा मलाई महसुस हुन थाल्यो, न कि मैले एउटा समग्र एउटा गुरु सत्तालाई यो एउटा शरीरभन्दा एउटा भित्रको एउटा त्यो भाव तरङ्गबाट मैले महसुस गर्न आफूमा जोड्नलाई सक्ने भएँ। र म एकदमै धन्य छु आजको दिनमा गुरुदेवसँग भेट भएर मैले यो आध्यात्मिक यात्रामा आफूलाई अत्यन्त एउटा चाहिँ भाग्यमानी ठानेको छु। मेरो आज सम्पूर्ण सपनाहरूमा म काम पनि गरिरहेको छु। आफ्नो मेरो भौतिक जीवनमा पनि प्रगति भइरहेको छ। मेरो साधनामा पनि एकदम अत्यन्त राम्रो भइरहेको छ। मैले जुनसुकै समयमा पनि एउटा ढुक्क हुन्छ कि मलाई केही अप्ठ्यारो भयो, मलाई केही कुराहरू थाहा भएन, मलाई चाहिँ आन्सरहरू चाहियो भने मैले एउटा प्रार्थना गर्छु, त्यो भावमा साधनामा बस्छु, मलाई त्यहाँबाट सम्पूर्ण गाइडलाइन्सहरू मिल्छ। र अन्तमा म फेरि पनि गुरुदेवको चरण कमलमा आफूलाई समर्पण गर्दै आफ्नो यो जीवनमा गुरुदेवप्रति जुन एउटा संयोग, एउटा पूर्वजन्मको एउटा के थियो, यो आज भेट्नको लागि चाहिँ एउटा पुण्य कर्मको एउटा कुनै एउटा फल पनि थियो, हुनसक्छ। आफूले अनुभूत गरेको अनुभवलाई यहाँहरूको बिचमा राख्दै हुनुहुन्थ्यो।
परम पूज्य बालयोगी आदित्यज्यूको ओम आदि साधना प्रणालीका एकजना साधक अनिल धरेलज्यूको अनुभव जस्तै असङ्ख्य साधकहरूको आफ्नो आफ्नो अनुभव छ, जसलाई हामी भविष्यमा यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै रहनेछौँ। आदरणीय दर्शकवृन्द, फेरि अन्तमा एकपटक यो तिहार महान पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि र दियो दीपक बत्ती जस्तै उज्जवल प्रज्वलित जीवन होस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम आदि, नमस्कार। It's an AP1 presentation.